नमस्कार, चिसरङ्गीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन। साहित्य तृष्णा टोलीद्वारा प्रेस विज्ञप्ति। दार्जिलिङको राजाहट्टा वार्ड नम्बर 1 सय दिने कामको घोटाला भएको खुलासा। दार्जिलिङ ट्राफिकद्वारा नयाँ नियमको जानकारी। सिन्कोना सहायक सङ्गठनद्वारा पेन डाउन स्ट्राइक अनि धरना सुरु। रङ्गली रङ्गलियट ग्राम पञ्चायतद्वारा 21 बारे शिविर सम्पन्न। मङ्पू क्षेत्रमा 15 वर्षदेखि मुनिका उम्दा खेलाडीहरूको निम्ति 2 सेप्टेम्बरदेखि टुर्नामेन्टको आयोजना। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। साहित्य तृष्णा टोलीका सदस्यहरूद्वारा आज प्रेस विज्ञप्ति मार्फत विगत वर्षमा पहिलो अङ्क सेप्टेम्बरमा नै प्रकाशमा ल्याएका थियौँ भन्दै यही पत्रिकाको दोस्रो संस्करण यसपालिको साहित्यिक पत्रिका बाल साहित्यमाथि रहेको बताउँदै बाल साहित्य राख्नुको मुख्य कारण बाल साहित्यमा पनि धेरैवटा कथा कविताहरू पाउँछौँ भनी ती कुराहरूको समावेश गरी दिग्गज लेखक कवि समालोचकहरूबाट लेखेकाहरू बटुली यसपालिको पत्रिकामा उत्रिने कोसिस गरिरहेको बताएका छन्। हजुरहरूलाई नमस्कार। आज हामी यहाँ साहित्य तृष्णा टोली यहाँ भेला भएर एउटा सानो प्रेस कन्फरेन्स गर्न आएका हौँ। लास्ट इयर पनि हामीले साहित्य तृष्णा पत्रिका पब्लिस गर्न अगाडि हामीले प्रेस कन्फरेन्स गरेको थियौँ अनि हाम्रो त्यो पहिलो अङ्क थियो। त्यो पनि लास्ट इयर हामीले सेप्टेम्बरमा नै रिलिज गरेको थियौँ र यस वर्ष फेरि हामी त्यही पत्रिकाको दोस्रो संस्करण यानि कि सेकेन्ड भोल्युम लिएर आएका छौँ, जुन चाहिँ साहित्य पत्रिका साहित्यिक पत्रिका हो। अनि यसमा यसपालिको विषय चाहिँ हाम्रो मेनली बाल साहित्यमाथि रहेको छ। अनि यसपालिको हामीले जुन चाहिँ साहित्य तृष्णाको बाल साहित्य राख्नुको कारण चाहिँ बाल साहित्य विशेषाङ्क राख्नुको कारण चाहिँ हामीले धेरैवटा जग्गामा यस्तो पायौँ कि हाम्रो स्कलर्सहरूकोबाट पनि प्रब्लम पायौँ कि हामीले जुन चाहिँ बाल साहित्यको बारेमा धेरैवटा रिसर्च मेटेरियल्सहरू हामीले पाउँदैन रहेछौँ र धेरैजसो कथा कविताहरू पनि हामीले पाउँदैन रहेछौँ भनेर चाहिँ ती कुराहरू सबै कुरालाई समावेश गरेर चाहिँ योपालि हामीले हाम्रा दिग्गज राइटर्सहरू अथर्सहरूकोबाट हामीले जतिसक्दो राम्रो राम्रो समालोचना प्लस राम्रो कविताहरू लिएर यो म्यागजिनमा हामीले इन्क्लुड गरिरहेको छौँ। त्यस साथसाथै हामीले एउटा सानो प्रतियोगिता पनि राखेको थियौँ जसमा चाहिँ हामीले बाल साहित्य कविता प्रतियोगिता भनेर हामीले एउटा प्रतियोगिता पनि राखेको थियौँ र त्यस प्रतियोगितामा क्लास 8 कलेज लेभलसम्मको नानीहरूको लागि त्यो सानो प्रतियोगिता राखेको थियौँ र त्यसमा पनि हामीले धेरैवटा राम्रो रेस्पोन्स पाएको छौँ र त्यहीबाट हामीले प्रतियोगीहरूको नाम पनि पछि हामीले त्यसलाई डिसाइड गर्नेछौँ। अनि आजको हाम्रो यो मेन मेन प्रेस कन्फरेन्सको मेन एजेन्डा चाहिँ यो पत्रिकाको बारेमा हजुरहरूलाई इन्ट्रोडक्सन दिनु थियो। अनि हाम्रो दुईवटा पुरस्कार, एउटा श्री स्वर्गीय सुमिता राई स्मृति पुरस्कार अनि एउटा साहित्य तृष्णा सम्मानको बारेमा पनि हजुरहरूलाई अवगत गराउनु थियो। गोरामोमो जनचेतना सङ्घर्ष समितिका सदस्य मन्जिला तामाङले आज दार्जिलिङ राजाहट्टा वार्ड नम्बर 1 निवासीहरूले फोन मार्फत बोलाइएको भन्दै आए धेरै कामहरू भइरहेको लगायत सय दिने काममा घोटाला भइरहेको खुलासा गर्दै प्रोजेक्ट अनुसार 90 सिमेन्ट हुनुपर्नेमा 20 सिमेन्ट मात्र दिएको आरोप लगाउँदै 10 बितिसक्दा पनि त्यहाँ काम गर्ने 10 कर्मचारीहरूको जब कार्डमा पैसा पसेको छैन भनेको छिन्। साथै दार्जिलिङभरि नै सय दिने काममा घोटाला भइरहेको बताउँदै 4 फोनहरू आइरहेको बताएकी छिन्। राजाहट्टाको यो बाटोले हाइवे 55 माथिल्लो मिलिटरी रोडलाई छुन्छ भन्दै घोडागाडीको बाटो हिँड्न एकदमै अप्ठ्यारो छ र धेरै समस्या भइरहेको भन्दै ठेकेदारहरूलाई घोटाला नगरिदिने अनुरोध गर्दै जहाँ जहाँ घोटाला हुन्छ त्यहाँ हामी पुग्छौँ भनेकी छिन्। अनि यहाँ अन्य धेरै कामहरू पनि घोटाला भएको खुलासा उहाँले गरेकी छिन्। नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई, हामी गोर्खा जिएनएलएफ जनचेतना सङ्घर्ष समितिको म मन्जिरा तामाङ साथ लगायत मेरा सम्पूर्ण साथीहरूबाट सबै सबैलाई गोर्खे अभिनन्दन र विशेष गरेर आज हामी राजाहट्टा वार्ड नम्बर 1 आएको छौँ। यहाँनिरको बासिन्दाहरूले हामीलाई एउटा
फोन मार्फत उहाँहरूले बोलाउनु भएको थियो कि यहाँनिर जुन चाहिँ काम भइरहेको छ 100 डेजको काम साथसाथै अरू धेरैवटा यहाँनिर धेरैवटा कामहरूमा एकदमै घोटाला भएको उहाँहरूले हामीलाई जनाउनु भयो। त्यसै कारणले गर्दा आज हामी यहाँ आएका छौँ र विशेष गरेर जुन चाहिँ यो मेन कुरा छ यो 100 डेजको कामको 100 डेजको काममा 90 ब्याग सिमेन्ट हुनुपर्नेमा त्यो सिमेन्ट खालि 20 ब्याग दिएको छ, अरू केही पनि दिएको छैन। अनि यसको चाहिँ प्रोजेक्ट चाहिँ खास गरेर कुमार राईको घरदेखि माथिल्लो चौतारासम्मको प्रोजेक्ट हो रहेछ होइन। यसको अमाउन्ट 1,41,000 समथिङ छ यसको है। त्यसले गर्दाखेरि यस यो जुन चाहिँ काम भयो जुन चाहिँ प्रोजेक्ट भयो त्यो एकदमै राम्रो भएको छैन, बिचबिचमा कामै भएको छैन। अनि जतिजनाले पनि यो यहाँनिर एउटा लेबर कामहरू गर्थ्यो 10 जनाको अहिलेसम्म 10 महिना भयो अहिलेसम्म त्यो जब कार्डमा उहाँहरूको पैसा पसेको छैन। यस्तो किसिमको यहाँनिर घोटालाहरू भएको छ। यो 100 डेजको काममा यहाँ मात्र होइन, यो राजाहाटमा मात्र होइन, त पुरा दार्जिलिङभरि 100 डेजको काममा चाहिँ यहाँनिर घोटालाहरू भइरहेको छ। चारतिरबाट हामीलाई फोनहरू आइरहेको छ र जसले पनि काम गर्नुहुन्छ कन्ट्र्याक्टर दाजुभाइहरू तपाईँहरू गाउँकैहरूले गर्नुहुन्छ र त्यसलाई आफ्नै घरको आँगनको सम्झेर तपाईँले राम्रो काम गरिदिनुहोस्। 100 रुपियाँमा 80 रुपियाँको काम गर्नुहोस्, 20 रुपिस तपाईँहरूले आफ्नो लागि राख्नुहोस् किनभने 2 पैसाको लागि तपाईँहरूले काम गरेको, तर 20 रुपिसको काम गरेर 80 रुपिस गोजीमा राख्ने काम चाहिँ नगर्नुहोस्। त्यसले गर्दाखेरि आफ्नो गाउँमा हिँड्ने बाटोहरू पनि अप्ठ्यारो हुन्छ। अनि विशेष गरेर यो जुन चाहिँ राजाहट छ यो चाहिँ मुनिरी हाइवे 55 नेसनल हाइवे 55देखिको माथिल्लो रोड यो पुरानो मिलिटरी रोडलाई छुन्छ, यो त्यसको बिचमा छ। तर यो बिचमा चाहिँ के भएको छ भने बिचमा जति पनि गाउँहरू छ अनि यहाँनिर विशेष गरेर तपाईँले देख्नुहुन्छ तल जहाँनिर चाहिँ 8 माइलमा तपाईँले सब्जीहरू देख्नुहुन्छ, सब्जीहरू त्यहाँ बाहिर राखिरहेको छ, विशेष गरेर यहीँबाट पनि त्यो सब्जीहरू जान्छ। तर यहाँनिर चाहिँ गाडी घोडा हिँड्ने एकदमै अप्ठ्यारो छ, यो 100 डेजको बाटो पनि अप्ठ्यारो भएको कारणले गर्दाखेरि उहाँहरूले कस्तो प्रकारले त्यहाँनिर पुऱ्याउनुहुन्छ के गर्छ। विशेष गरेर हामीले कुरा सुन्नुमा आउँदा यहाँको बिमारीहरूलाई साह्रो गाह्रो पर्दाखेरि डोकोमा बोकेर लानुपर्ने अवस्था हुन्छ र त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने ती दाजुभाइले यो बाटोलाई अलिकति ब्रड गरेर अलिक राम्रोसँगले बनायो भनेदेखि सायद त्यो स्थिति नहोला। आज पत्रकार मार्फत दार्जिलिङ ट्राफिक पुलिसका ओसी दोर्जे शेर्पाले विगत 24 अगस्तको दिन चौरस्तामा भएको सभा अनुसार होटल मालिक चालक वर्ग अनि ट्राभल एजेन्सीहरूको निम्ति नयाँ नियम बनिएको घोषणा गर्दै चालक दाजुभाइहरू 1 सेप्टेम्बरको दिन टाइगर हिल जानु छ भने 31 अगस्तमा नै कुपन बनाउनुपर्छ भन्दै सदर ट्राफिकको अगाडि मालिकहरू चालक वर्गहरूले आफ्नो दस्तावेजहरू ल्याउनु पर्ने अनि कम्प्युटरको एक्सेल फर्म्याटमा उनीहरूको सम्पूर्ण विवरण सहित सही पनि त्यहाँ हुनुपर्छ भन्दै रेजिस्ट्रेसन गरिनेछ अनि कुपन पाउनेछन्। साथै जोरबङ्गला बजारको ड्रप गेटमा कुपन चेक गरिनेछ, जसकोमा हुँदैन उसलाई जान दिने छैन भनेका छन् अनि यो कुपन 10 दिनको निम्ति निशुल्क वितरण गरिनेछ भनी जानकारी दिएका छन्। बतासेमा धेरै जाम हुनको कारणले बतासेका अधिकारी रिटायर कर्नल साहेबलाई 10 बजे अगाडि बतासे नखोलिदिने भनी पत्रचार गरेको बताउँदै बिना लाइसेन्स वाहन चलाए 5,000 जरिमाना, बेल्ट नलाएको खण्डमा 1,000 जरिमाना, नशालु पदार्थ पिएर वाहन चलाए 10,000 जरिमाना, मोबाइल चलाउँदै वाहन चलाए अनि हौडबाजीमा वाहन चलाए 5,000 जरिमाना तिर्नुपर्ने, साथै रफ्तारको साथमा वाहन चलाउँदा कसैको मृत्यु भएको खण्डमा 2,00,000 जरिमाना, त्यस्तैमा घाइते भए 50,000 जरिमाना तिर्नुपर्ने अनि बाटोको नियम भङ्ग गरेको खण्डमा 500 रुपियाँ जरिमाना तिर्नुपर्ने भनी बताएका छन्। र विशेष आज तपाईँको यो प्रेस मिडियाको माध्यमबाट म हजुरहरूलाई जति पनि हाम्रो दार्जिलिङवासी गाडीको ड्राइभर दाजुभाइहरू ओनर्सहरू होटेल ओनर्स र जति पनि ट्राभल एजेन्सीहरू छ उहाँहरूलाई म एउटा सूचित गर्न चाहन्छु कि आउँदो 1 सेप्टेम्बरदेखि हामीले एउटा नयाँ नियम हामीले सुरु गर्न लागिरहेछौँ। जुन नियमको छलफल चाहिँ अगाडि अस्ति 24 तारिकको दिन मिटिङ भएको थियो चौरस्तामा, त्यो दिन हामीले धेरैवटा कतिवटा कुरामा अब छलफल गरिसकेको थियौँ र त्यही आधारमा
सर्वप्रथम हामी टाइगर हिलको लागि, अब टाइगर हिलको लागि भनौँ भने हामीले 31 तारिकदेखि हामीले कुपन सिस्टम सुरु गरेका छौँ। 31 तारिक बिहान 10 बजीदेखि लिएर हामी कुपन 1 तारिकको लागि, जुन चाहिँ 1 तारिकको जान्छ भोलिपल्ट जाने, एक दिन अगाडि नै यो टिकट कुपन लिनुपर्छ। यो फ्री अफ कस्ट हामी 10 दिन गर्नेछौँ यसलाई। त्यसपछि पछि के गर्नु, फ्री अफ कस्ट नै हामी दिनसक्छौँ या के गर्नुसक्छौँ त्यो पछि हामी बताउनेछौँ। र 10 दिन चाहिँ हामी एकदम फ्री अफ कस्टमा यो टोकन सुरु गर्नेछौँ। र यो टोकनको सिस्टम चाहिँ के छ भने, यहाँनिर हाम्रो सदर ट्राफिकको अगाडि एउटा टेबलहरू चियरहरू लिएर हामी बसेको हुन्छौँ। त्यहाँनिर हाम्रो ड्राइभर दाजुभाइहरू अथवा ओनरहरू कोही पनि आफ्नो ड्राइभिङ लाइसेन्स, ड्राइभरको ड्राइभिङ लाइसेन्स, आरसी बुक, ब्लु बुक लिएर आउनुपर्नेछ। र हामी त्यहाँनिर एउटा एक्सेल कम्प्युटरमा हामी एक्सेल फर्मेटमा हामी एउटा रेजिस्टर गर्नेछौँ र तपाईँलाई त्यो कुपन दिनेछौँ। र त्यो कुपनको लागि चाहिँ मेन चाहिँ ड्राइभिङ लाइसेन्स, आरसी बुक, उहाँको कन्ट्याक्ट नम्बर र ड्राइभर अथवा ओनर्सको सिग्नेचर त्यहाँनिर हुन्छ। र यो टिकट आज लिएपछि तपाईँहरू अब कतिजना अब प्यासेन्जर चाहिँ हामी जस्तै 10 जना हुनुहुन्छ कि 8 जना हुनुहुन्छ कि 6 जना हुनुहुन्छ, त्यो तपाईँहरूको माथि छ, प्यासेन्जरमा रोकटोक छैन। र यो टिकट लिएर हामी माथि ड्रप गेट बनाएका छौँ। त्यो ड्रप गेटमा जोरबङ्गलाको बजारको अलिक उता माथिपट्टि ठुलो जग्गामा हामी ड्रप गेट बनाएको छौँ, जहाँनिर हामी त्यहाँ टिकट यो चेक गर्नेछौँ, यो कुपन चेक गर्नेछौँ। र जसको कुपन छैन हामी एकदमै स्ट्रिक्टली हामी जाने दिने छैनौँ। र अहिले हामीले 300 गाडीको जुन चाहिँ व्यवस्था गरेको छौँ, यो 300 गाडी सायद अहिले त अब त्यति सिजन लागेको छैन, 300 गाडी अहिले त जानु हुँदैन हुन्छ जस्तो लागेन मलाई। र पनि पछि हामी जतिसक्दो यो 300 हामी 400 500 पनि बनाउन सक्छौँ, माथि अलिकति हाम्रो त्यो पार्किङको व्यवस्था हामी मिलाउँदैछौँ हामी। र यो एकदम सिरियसली सबैजना हाम्रो दार्जिलिङकै लागि हो, यो दार्जिलिङको जस्तो फ्री फ्लो ट्राफिकको लागि हामीले यो व्यवस्था गरेका छौँ। यसमा सबैले सहजिता गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र अर्को 2 नम्बर पोइन्ट छ बतासिया। बतासियामा चाहिँ हामीले एउटा चिठी लेखिसकेको छौँ, बतासियाको जो अथोरिटी हुनुहुन्छ उहाँ रिटायर कर्नल साहबलाई हामीले दिइसकेको छौँ। र बतासियाको मेन कारण छ, 10 बजीभन्दा अगाडि हामी बतासिया नखोलिदिनुहोस् भनेर हामीले एउटा चिठी पनि गरेको छौँ। किनभने त्यो बतासियाको मेन कारण जामले गर्दा नै कतिजना स्टुडेन्टहरू, नानीहरू, अफिसियलहरू, कतिजना बिमारीहरू ठिकसँग समयमा आउनु सकेको छैन। र त्यसले गर्दा हामी बतासियालाई 10 बजीदेखि खोल्नु सक्यौँ भने चाहिँ 10 बजीको बादमा असुविधा हुन्छ जस्तो लागेन। र बतासियामा जतासुकै गाडीहरू जुन चाहिँ पार्किङ भइरहेको छ अहिले, त्यो पार्किङलाई हामीले जहाँनिर पार्किङको जग्गा आइडेन्टिफाई गर्छौँ त्यहाँ मात्रै गाडी राख्नुपर्ने छ। फिलहाल चाहिँ हामी कस्तो भने अब 200-300 जुन चाहिँ भेहिकल छ, 300 भेहिकलमाथि जाँदैन, त्यसमा 250 अथवा 200 चाहिँ हामी यसलाई दिन्छौँ, होइन ट्याक्सी भेहिकललाई, कमर्सियल भेहिकललाई, र 100 अथवा 50 चाहिँ हामी यो प्राइभेट भेहिकल हामी दिनेछौँ। त्यसको लागि चाहिँ अहिले फिलहाल हाम्रो त्यति उयो भएको छैन। अब जति जति हामी यो 10 दिन चाहिँ हामी जब चलाउँछौँ 10 दिन, र धेरैवटा एक्सपिरियन्सहरू हामीलाई हुन्छ, के गर्नुपर्ने छ, कसो गर्नुपर्ने छ हामीलाई। अहिले सिजन नआउँदा हामी चाहिँ यही एक्सपिरियन्सको लागि अब हामीले यो अहिले जतिवटा 300 त जाँदैन, र कोही बेला यसमै पनि कोही बेला राति भन्नु सक्ला हामीलाई, मलाई नै फोन गरेर भन्ला सर मेरो भोलि टाइगर हिल ट्रिप थियो, त्यसको लागि के गर्नु भने त्यो पनि हामी बनाउँछौँ हामी यो 10 दिनभित्रमा हामी सबै बाइकहरू बाइकलाई टाइगर हिल जाने बाइक त हामी सायद टोटलै बन्दै गर्नुपर्छ। टाइगर हिल बाइकलाई टाइगर हिल हामीले यदि मर्निङ टाइममा, डे टाइममा त उनीहरू जान्छ, तर मर्निङ टाइममा चाहिँ अब कतिवटा शीत परेको टुसारो परेको होला, त्यो बाइकको डेन्जरस पनि हुन्छ, त्यो ड्राइभिङ त्यहाँनिर अलिकति चिप्लेन सोधेर जान्छ। प्राइभेट होइन, उहाँहरूले पनि टोकन काट्ने गर्छ। यो टोकन तपाईँले दिनुहुँदैछ, यसको मेन कारण चाहिँ किन दिनुभएको टोकन? तपाईँले यत्रो वर्ष दिनुभएको थियो नि, यो अचानक टोकन सिस्टम आयो है पुलिस विभागबाट, यो चाहिँ मेन कारण चाहिँ गाडी जाम हो। गाडी जाम प्लस पार्किङले गर्दा हिजो अस्ति पनि भर्खर एउटा मर्डर पनि भयो,
यही पार्किङकै विषयमा दुईजना ड्राइभर डिस्कस हुँदाखेरि यो मर्डर भएको हो, यो पनि हो। र गाडी यस्तो खालको यस्तो पाराले गाडी माथिर हाम्रो ड्राइभर दाजुभाइहरूको कतिवटा भुलले गर्दा पनि हुन्छ। अब यो अब गाडी माथिबाट तपाईँ तल जोरबङ्गलासम्म आउनु 2 घन्टादेखि 3 घन्टा लाग्यो, त्यही 4 किलोमिटर माथिबाट 4 किलोमिटर तपाईँलाई क्रस गर्नु 2 घन्टादेखि 3 घन्टा पनि लाग्यो, कारण यही जामले गर्दा गाडी एकदमै मन परि गयो, जोसुकेको गाडी गयो, जति सुकेकोलाई जेसुकी जतासुकै राख्दा पनि भयो। अब लस्करै पुलिस त राख्नु सकिँदैन त्यहाँनिर, तर एउटा सिस्टममा उहाँहरूले पनि सिस्टममा राखिदिएको भएदेखि सायद त्यो हुँदैन थियो होला। र यो कारणले गर्दा हामी जतिसुकै अहिले 300 छ, यसलाई हामी 500-600 पनि बनाउन सक्छौँ। हामी त्यहाँ पार्किङको व्यवस्थाहरू मिलाउँदैछ। सपोज प्राइभेट गाडीबाट त्यो गाडी आइसकेको हुन्छ 7:30 एउटा हामी टाइमिङ हामी अब योपालि हेर्छौँ कति बेलासम्म चाहिँ त्यो फर्स्ट लट गाडी टाइगर त्यो सनराइज हेर्ने गाडी चाहिँ कति बेला फर्किसक्छ हामी चल्पाइहाल्छौँ, र त्यसको बादमा एउटा हामी टाइमिङ दिन्छौँ। यति बजीको त चाहिँ कुनै पूर्व घोषित कार्यक्रम अनुसार सिन्कोना बगानका सिन्कोना सहायक संगठनले धरना साथै पेन डाउन स्ट्राइक सुरु गरिएको, उनीहरूले सिन्कोना बगानको निर्देशको कार्यालयदेखि सुरु गरेको धरना भोलिदेखि आफ्नो आफ्नो युनिटमा हुनेछ भनी जानकारी प्राप्त गरिएको छ। हर्टिकल्चर डिपार्टमेन्टमा गएर डिस्कसन गरेर जति पहल गऱ्यौँ त्यो पहल पश्चात त्यो पहिलाको पहलहरू छोडेर लेटेस्ट जे भयो त्यो कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि सो 19 नोभेम्बर 2018 एडिसनल चिफ सेक्रेटरी विल एन्ड हाउ एपिएसले एउटा मिटिङ राख्नु भएको थियो। त्यो मिटिङमा जति छलफलमा त्यो त्यसपछि चाहिँ यो रिक्रुटमेन्ट रुल चाहिँ भेटिङको लागि जिटिएदेखि चाहिँ पठाउनु भनेर चाहिँ प्रोसिडिङ्स ड्र भएको थियो, त्यसको साथमा डक्टरको पोस्टिङको लागिमा। र यहाँ जिटिएमा जिटिएदेखि जिटिएको सभामा राखेर सभामा उहाँले छलफल गर्नुभएपछि त्यसको आधारमा यो रिक्रुटमेन्ट रुल तय गरेर बनाएर पहिला हामीले बनाएको थियौँ, त्यसैलाई उहाँले नोटिफाई गरेर हाम्रो सभामा पास गरिकन सेक्रेटरी साहबले चाहिँ यो जिटिएको सेक्रेटरीले चाहिँ लेख्नु भएको छ, इन्डियन होम एफेयर्स डिपार्टमेन्टमा चिठी लेख्नु भएको छ। र यतादेखि जति जिटिएदेखि सिन्कोना निर्देशकलाईदेखि जति गर्ने काम चाहिँ हामीले सकेको छौँ। अब उतादेखि उहाँहरूको कोर्टमा बल छ, उहाँहरूले अब गभर्मेन्टले निर्णय लिनु पऱ्यो, निर्णय लिएको कुरा चाहिँ त्यसपछि उहाँहरूको अर्डर दिएपछि चाहिँ यो त्यस्तै खालकै कुरा भएको थियो, त्यतिसम्म चाहिँ हामी पुऱ्याएको छौँ। र एडमिनिस्ट्रेटिभली गर्ने कुरो चाहिँ हामीले भन्न सकेको छौँ। त्यस्तो तपाईँको कुनै एकजना त्यो नै अफिसमा आएन भने पनि त्यसले पनि केही न केही पाछमा असर पारेकै हुन्छ। रङ्गली रङ्गलेट खण्ड अन्तर्गत 11 ग्राम पञ्चायत रहेका विभिन्न ग्राम पञ्चायतहरूमा हाल सरकारद्वारा प्रायोजित प्रकल्प 21 बारे क्रमबद्ध रूपमा शिविरहरू सम्पन्न गर्दै आएको छ। उक्त प्रकल्प अन्तर्गत रहेका सरकारी सहुलियतहरूको निम्ति क्षेत्रका 3 ग्राम पञ्चायतका सरकारी गैर सरकारी विद्यालयका प्रतिनिधि अनि विद्यार्थीहरूले फर्म भरेका छन्। यस्तै शिविर लामाहट्टा ग्राम पञ्चायतमा पनि सम्पन्न गरियो। सुरु गरिएको 21 हामीले जिपी वाइज रङ्गले ब्लकको अन्डरमा हामी त्यो जतिवटा 11 जिपी छ त्यो 22 सुरु गरेको छौँ। र हिजो हामीले रङ्गले जिपीमा गऱ्यौँ, 22 तक्दा जिपीमा गरिसक्यौँ र आज लामाहट्टामा हामीले गर्दैछौँ। र यसमा विशेष प्राइमेरी स्कुल एसएसके प्राइभेट स्कुलहरू पनि एफिलिएसन भइसकेको स्कुलहरूले पाउँछ र 1 लिएर पिएचडीसम्म नै यो स्कलरसिप चाहिँ पाउँछ नानीहरूले। र माइनोरिटी विशेष बुद्धिस्ट क्रिस्चियन जैन पारसी मुस्लिमहरूले यो पाउँछ। र बिलो 2 लाखदेखिको कम्ती इन्कम भएको नानीहरूले प्री मेट्रिक र पोस्ट मेट्रिक पनि 2 लाखदेखिको नै कम्ती हुनुपर्छ। र पोस्ट मेट्रिकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 50% एभभ हुनेले चाहिँ पोस्ट मेट्रिकमा जाइहाल्छ। टिएसपी भनिन्छ, त्यो चाहिँ क्लास 11-12 50% मुनि टिएसपीमा आउँछ र 50 एभभ चाहिँ पोस्ट मेट्रिकमा आउँछ नानीहरूले।
र हाम्रो यो ब्लकमा त कलेजहरू छैन र कलेजहरू नभएको कारणले गर्दा इलेभेन टुवेल्भले चाहिँ विशेष इलेभेन टुवेल्भसम्मकोलाई हामीले चाहिँ दिँदैन। मङ्पू क्षेत्रमा लाते भकुन्डो खेलको गुणस्तर अझै बढेर जाओस् भनी त्यसै हेतुले मङ्पू युनाइटेड मेटरन फुटबल सङ्घ नवगठित मङ्पूका पुरानो खेलाडीहरूले मङ्पूको एकमात्र ठुलो खेल मैदानलाई सफा गर्दै आगामी 2 सेप्टेम्बरदेखि 15 वर्षदेखि मुनिका उम्दा खेलाडीहरूका निम्ति टुर्नामेन्ट आयोजना गर्ने निधो पनि गरेका छन्। विशेष त हामी जति पनि मङ्पू युनाइटेड मेटरन फुटबल सङ्घ का प्रतिनिधि जति पनि हामी छौँ र हामीलाई विगत केही महिनाहरूदेखि विगत केही वर्षदेखि हामीलाई लागिरहेको कुरो हो। साथसाथमा जुन यो हामीले जुन यो साफसफाइको बारेमा भन्नुपर्दा विशेष गरेर यो केही महिना अगाडिदेखि यो ग्राउन्डको पेभिलोन जहाँनिर हामीले धेरै पानी जमेर एकदमै मैला कुचेला अवस्थामा थियो र हामीले जुन एउटा भेटरनको मङ्पू युनाइटेड भेटरन फुटबल सङ्घ को एउटा आयोजनामा हुन लागिरहेको हाम्रो लाते भकुन्डो प्रतियोगिता जसको मूल उद्देश्य हामीले मङ्पूका आउने पिँढीहरूलाई नानीहरूको निम्ति हामीले अन्डर 15 साथै हामीले एउटा उहाँहरूलाई प्रोत्साहन गर्नको निम्ति भेटरन फुटबल हामीले टुर्नामेन्ट गर्ने यो एउटा जमर्को कसेका छौँ। यसैको सिलसिलामा हामीले यो ग्राउन्डलाई एउटा अलिकति सुन्दरीकरण गरौँ भन्ने हामी समग्रको एउटा इच्छा र चाहना भएको हुँदा हामीले यो ग्राउन्डलाई अलिकति साफसफाइ गरेको।